आज मैले यस्तो सम्पूर्ण जसले यो भिडियो हेर्नु भएको छ उहाँहरूका लागि र अप्रत्यक्ष रूपमा भोगिरहेका ती व्यक्तिहरूका लागि यस्तो जानकारीमूलक एउटा घटना भर्खरै घटेको तर तपाईँहरूका लागि अत्यन्तै जानकारीमूलक हुने देखेँ। यो आम जसले यो रियल ब्रस्ट पिउँछ जसले यो रियल ब्रस्ट पिउँछ र पिइरहेकाहरूका लागि मैले एउटा यो यसमा देखिएको कमी कमजोरी र स्वास्थ्यमाथि कत्तिको खेलवाड भइरहेको छ, आम जनताहरूको स्वास्थ्यमाथि कत्तिको खेलवाड भइरहेको छ भन्ने कुरा देखाउनका निम्ति मैले चाहिँ यो भिडियो तयार पारेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भिडियोमा रियल ब्रस्ट म्याङ्गो भन्ने रियल जुस रहेको छ 200 मिलिलिटरको। मैले आज अलिक भर्खरै म पाल्पाको बाँसटारी भन्ने ठाउँमा यो रियल ब्रस्ट किने र यहाँ आएर खानु पर्यो भनेर यसो खान थाल्दाखेरि मैले यहाँ यस्तो पहिला खाँदाखेरि अलिक सधैँ खाइरहने भन्दा अलिक फरक खालको टेस्ट पाएँ। त्यसपछि शङ्का लाग्यो, त्यसपछि के रहेछ त भनेर त्यहाँको त्यो पाइप निकालेर अनि माथिबाट झराल्दै गर्दाखेरि यस्तो खालको लेदो निस्कियो, म अत्यन्तै डराएँ। त्यसपछि पक्कै पनि यहाँभित्र केही न केही छ भन्ने मलाई लाग्यो र मैले चाहिँ यो खोल्न पुगेँ। खोल्न पुग्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, पहिला खोल्नुभन्दा अगाडि म तपाईँहरूलाई देखाउन चाहन्छु यो बनेको छ 6/18 जनवरी फरवरी मार्च अप्रिल मे जुन जुन 18 भनेको यही 2018 जुनमा बनेको रहेछ यो रियल ब्रस्ट अनि यसको एक्सपायर डेट भनेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ 200 ml को 25 रुपियाँ लेखेको छ। मूल्यसँग भन्दा पनि हामी स्वास्थ्यको खेलवाडसँगको कुरा गर्दैछौँ। 6/18 लेखेको छ अनि यो जुन 18 बनेको अनि 9 महिनासम्म यसको चाहिँ एक्सपायर डेट एक्सपायर नहुने 9 महिनासम्म भन्ने कुरा यहीँ लेखेको छ, तपाईँले देख्न सक्नुहुनेछ यो भिडियोमा। ल तपाईँ देख्न सक्नुहुनेछ बेस्ट बिफोर 9 मन्थ्स फ्रम म्यानुफ्याक्चर भनेर लेखेको छ, देख्न सक्नुहुन्छ। अब यसको डेट अझै पनि गएको छैन तर डेट नजाँदै एक्सपायर नहुँदै यस्तो खालको चाहिँ हामीले यहाँ देख्यौँ। यो बनेको छ, फ्याक्ट्रीको नाम पनि तपाईँहरूलाई म देखाउन चाहन्छु, तपाईँहरूले देखिसक्नु भएको छ 12 डिस्ट्रिक्ट रामपुरमा चाहिँ बनेको रहेछ। तलपट्टि लाइसेन्स नम्बर र स्टेसन नम्बर सम्पूर्ण कुराहरू लेखेको छ। हामी तपाईँहरूलाई अब भित्र अब बाहिरको हामीले देखायौँ कतिमा बनेको, यसको एक्सपायर कहाँसम्म रहने डाबरकै यो रहेको छ नेपालमा बनेको अनि बाहिरबाट सम्पूर्ण कुराहरू देखायौँ, एक्सपायर डेट कतिमा बनेको, कम्पनी कहाँ, लाइसेन्स नम्बर रजिस्ट्रेसन नम्बर अनि जुन चिज त्यो जुसको नाम रियल ब्रस्ट म्याङ्गो यो सम्पूर्ण कुरा देखाएपछि अब तपाईँहरू अत्यन्तै अचम्मित हुनुहुनेछ र तपाईँहरूलाई पनि लाग्नेछ ओहो हामी कतै हामीले अप्रत्यक्ष रूपमा यस्ता चिजहरू त खाइरहेका छैनौँ भन्ने पनि लाग्नेछ। तपाईँहरू देखेपछि अचम्मित हुनुहुन्छ, म यस्तो चाहिँ भएँ जब मैले चाहिँ 2-3 घुड्को खाएँ त्यसपछि चेक गरेर हेर्दाखेरि यस्तो चिज देखियो कि मलाई झन्डैले भोमिटिङ भएन, म एकदमै स्वास्थ्यमै अब अप्रत्यक्ष रूपमा कति असर पारिरहेको थियो अप्रत्यक्ष रूपमा देखेरै असर पार्ने जस्तो खालको भित्र छ। तपाईँ देख्न सक्नुहुनेछ भित्र, तपाईँलाई देखाउँछौँ हामी भित्र के छ, मैले पनि पत्ता लगाउन सकेको छैन। एकदमै कालो झोल छ, अत्यन्तै यो कालो झोल छ, देख्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा। हामी यहाँ बिस्तारै यो प्लास्टिकमा बिस्तारै खनाउँछौँ, खनाउँदै गर्दाखेरि तपाईँहरूले त्यो चाहिँ के रहेछ भन्ने कुरो थाहा पाउनुहुन्छ। ल हेर्नु है, ल हेर्नुहोस् के झऱ्यो त्यो मलाई पनि थाहा छैन, ल हेर्नुहोस् ल हेर्नुहोस् कस्तो चिज चाहिँ हामी खाइरहेको छ, माछाको टुक्रा जस्तो पनि देखिन्छ यसो हेर्दा,
के हो यो चाहिँ अब अब हामीलाई थाहा हुन्छ के होला यो ल्यानुस के हो यो मैले नै पत्ता लगाउन सकिनँ अत्यन्तै चिफ्लो छ यो देख्नु भयो अत्यन्तै अत्यन्तै चिफ्लो के हो यो थाहा छैन अनि यसको झोलहरू ल हेर्नुहोस् कस्तो छ यस्तो चिजहरू चाहिँ राखिन्छन् नेपालमा अनुगमन हुन्छ के भइरहेको छ बजारमा चाहिँ न अनुगमन हुन्छ न के हुन्छ जनताको स्वास्थ्यमाथि कति लाखौँको सङ्ख्यामा अहिले पनि खाइरहेका छन् यस्ता बदाम बदाम नै रियल ब्रस्टहरू भनेपछि कस्तो स्वास्थ्यमाथि कतिको खेलवाड रहेछ हाम्रो नेपालमा भन्ने पनि यसैबाट पुष्टि हुन्छ म त एउटा आज प्रत्यक्ष भोग्ने यसरी भोग्नेहरू र यसरी चाहिँ नबताउनेहरू लाखौँको सङ्ख्यामा छन् र यस्ता चिजहरू उत्पादन गर्ने कम्पनीलाई चाँडै कारवाही होस् यो मेरो अपेक्षा पनि रहेको छ र मेरो मात्र नभएर सम्पूर्ण नेपाली जसले यो बदाम ब्रस्ट खाइरहेका छन् उनीहरूका लागि पनि उनीहरूका लागि पनि अत्यन्तै जानकारीमूलक सन्देश हुनेछ भन्ने अपेक्षाले मैले भिडियो तयार पारेको हुँ मलाई कम्पनीप्रति कुनै कम्पनीलाई मैले चाहिँ अब राम्रो गराउनु पर्छ भन्ने पनि उद्देश्य हो यो भिडियो बनाउनुको र यस्ता कम्पनीहरू यसरी स्वास्थ्यमाथि खेलवाड गर्ने कम्पनीहरू चाहिँ तुरुन्तै कारवाही भओस् उनीहरू तुरुन्त बन्द गरियो भन्ने अपेक्षासहित मैले यो भिडियो तयार पारेको यस्तै गरी म अरू पनि यस्तै जानकारीमूलक घटनाहरू तपाईँहरूसम्म ल्याउने अपेक्षासहित म बिदा हुन चाहन्छु।